हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको यो आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिला हामी दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट पनि दैनिक रूपमा तर फरक समयमा प्रस्तुत हुने गर्छ। कार्यक्रममा हामी विशेष गरी स्वास्थ्य सम्बन्धी हाम्रै दैनिक जीवनमा आइपर्ने विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ अनि नयाँ निर्णयहरू, नीतिहरूको पनि कुराकानी गर्छौँ जुन पनि हाम्रो लागि काम लाग्ने गर्छन्। हामी विभिन्न विज्ञहरूसँग कुराकानी पनि गर्छौँ, रिपोर्टहरू प्रस्तुत गर्छौँ, कहिलेकाहीँ कसैका अनुभव पनि धेरै महत्त्वपूर्ण हुन्छन्, ती पनि प्रस्तुत गर्छौँ। समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन राष्ट्रिय आकाङ्क्षा हामीले बोकेका छौँ हो त्यो आकाङ्क्षा पुरा गर्ने क्रममा स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा अब प्रमाणित भइसकेको छ। त्यसै कारणले नेपालको संविधानको मौलिक हकमै स्वास्थ्यलाई पनि राखिएको छ। त्यसैले पनि हामीले यो कार्यक्रम प्राथमिकताका साथ प्रस्तुत गर्ने गरेका छौँ। दिनको 1 घण्टा, त्यो पनि फरक च्यानलहरूमा अनि फरक समयमा। आज पनि हामीसँग त्यस्तै केही विषयहरू रहेका छन्। आउनुहोस् ती विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, यतिखेर तिहारको माहौल छ। घर घरमा तिहार मनाइँदैछ। हामीहरू यस्ता चाडपर्वमा बढी नै उत्साहित हुने गर्छौँ अनि धेरैजना भेला पनि हुने गर्छौँ र हाम्रो जीवनशैली फरक पनि हुने गर्छ यो समयमा। र कोरोना भाइरसको कुरा गर्ने हो भने कोरोना भाइरसको सङ्क्रमण बढ्ने धेरै कारणहरूमध्ये एउटा कारण धेरै जमघट र भिडभाड पनि हो, हाम्रो जीवनशैली पनि हो। त चाडबाडको समयमा कसरी सतर्क रहने, कोरोना भाइरसको सङ्क्रमणबाट कसरी बच्ने, यो विषयमा हामी आज एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। किनभने यो अहिलेको आवश्यकता पनि हो। अहिले हामी तिहारको माहौलमा छौँ। अनि अर्को कुरा, जाडो मौसम सुरु भएको छ। जाडो मौसम सुरु भएसँगै छालाका समस्याहरू धेरै देखिने गर्छन्। छालाको समस्या कस्तो हुँदो रहेछ भने उमेरअनुसार फरक हुँदो रहेछ। उमेरअनुसार छालाको स्याहारमा पनि फरक किसिमले ध्यान दिनु पर्दो रहेछ। हामीलाई लाग्छ छालाको समस्या सामान्य हो, तर होइन, यसले धेरै ठुलो खतरा पनि निम्त्याउन सक्छ। त्यसैले छालाको उपचार कसरी गर्ने, छालाको हेरचाह कसरी गर्ने, यो विषयमा आज हामी एउटा संवाद प्रस्तुत गर्दैछौँ, स्वास्थ्य संवाद। त्यसै गरी अर्को एउटा सामग्री पनि रहेको छ आजको कार्यक्रममा। कोरोना भाइरसको सङ्क्रमणबाट दीर्घ रोगीहरू, मधुमेह लगायतका रोग भएका व्यक्तिहरू, मुटु रोगीहरू धेरै प्रभावित हुने गरेको तथ्यहरूले बताइरहेका छन्। त्यस्ता व्यक्तिहरू कसरी बच्ने, यो विषयमा पनि हामी आज एउटा सामग्री प्रस्तुत गर्दैछौँ। अर्थात् आज हामीसँग जानकारीमूलक सामग्री नै बढिरहेका छन्। यतिखेर नेपालीको घर आँगनमा चाडपर्वको माहौल छ। तिहार सुरु भइसकेको छ। सामान्यतया वर्षभरि विभिन्न कामले देश विदेशमा रहे पनि ठुला चाडपर्वहरूमा घरमा भेला भई मिठो परिकार खानुका साथै आशीर्वाद आदान प्रदान गर्ने गरिन्छ। यो वर्ष भने कोभिड-19 को महामारीको बीचमा चाडपर्व मनाइरहँदा कोरोना भाइरसबाट बच्न विशेष सावधानी अपनाउनु पर्नेछ।
कोभिड-19 को जोखिम समूह ज्येष्ठ नागरिक र दीर्घरोगीहरू हुन्। तसर्थ चाडपर्वमा जनस्वास्थ्यका मापदण्डहरूलाई कडाइका साथ व्यवहारमा लागू गर्न विज्ञहरूले सुझाव दिएका छन्। एक्सर्साइज पुगेको छैन। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले घरमै हुनुहुन्छ, मिठो मिठो खाएर बसिराख्नु भएको छ, तौल बढेको छ। त्यसले गर्दाखेरि मधुमेह नभएकोहरूले मधुमेह हुने सम्भावना छ। ब्लड प्रेसरको जोखिम पनि अहिले बढेको छ होइन। ब्लड प्रेसर नभएकोलाई ब्लड प्रेसर बढेको छ भने ब्लड प्रेसर बढेकाहरूलाई झनै बढ्न सक्ने अवस्थामा छ, शारीरिक व्यायाम नभएको कारणले गर्दाखेरि। त्यसले उहाँहरूले कम्तीमा पनि घरभित्रै कम्पाउन्डभित्रै आफूले गर्न सक्ने व्यायाममा ध्यान दिउँ, गरौँ, नियमित रूपमा व्यायाम गरौँ। खाना चाहिँ एकदम जथाभावी खाना नखाइदिउँ, आफ्नो शरीरलाई सुहाउँदो र आवश्यकता अनुसार सन्तुलित भोजन गरौँ र धुम्रपान नगरौँ। जुन चाहिँ घरमा बसेर धुम्रपान, मेरो केही काम छैन भने धुम्रपान गर्ने सायद सम्भावना बढी छ होला, त्यसलाई पनि कम गरौँ। र मलाई लाग्छ पानी धेरै खानु, आवश्यकता अनुसार, गर्मीमा धेरै खानु, जाडोमा अलिक कम होला। पानी प्रशस्त मात्रामा पिउनु। स्वास्थ्य मानिसले समेत चाडपर्वका समयमा लापरवाही गर्छन् भने दीर्घरोगी औषधि सेवन गरिरहेका मानिसहरू पनि चाडपर्वको बेला खानपानमा ध्यान दिँदैनन्। सन्तुलित भोजन गर्न, लामो समयसम्म भोकै नबस्न, धेरै तातो खानेकुराहरू भने नखान विशेषज्ञहरू सुझाव दिन्छन्। साथै मदिरा र सुर्तीजन्य पदार्थको प्रयोग नगर्न उनीहरू सुझाव दिन्छन्। अब खानपिनलाई त सकेसम्म हामीले सन्तुलित भोजन खाने प्रयास गर्नुपर्छ। हामीले घरमै पकाएको खानेकुराहरू खायौँ भने प्राय सन्तुलित हुने गर्छ र त्यसमा भेजिटेबलहरूको मात्रा पनि बढी हुन्छ र प्लान्ट बेस्ड डाइट भन्छ। बोट बिरुवाबाट आएको अन्नहरू धेरै खानुपर्छ, एनिमलबाट आएकोहरू धेरै खानु हुँदैन। जस्तो रातो मासुहरू, बोसो धेरै भएको मासुहरू अथवा भुटेर सेकेको मासुहरू, यस्तोहरू खाँदाखेरि र त्योसँगै अल्कोहल जन्य पदार्थहरू खाँदा अरू धेरै खालका नकारात्मक असरहरू देखिरहेका हुन्छन्। जस्तो कोलेस्ट्रोल बढ्ने, अनि अब मुटुको रोगहरू बढ्ने, हार्ट एट्याकहरू बढ्ने, प्रेसर बढ्ने, अनि अलिकति आफ्नो शरीरलाई तन्दुरुस्त र कम तौलको राख्न सकिएन, धेरै वजनको शरीर भयो भने पनि त्यसबाट अब कोलेस्ट्रोल बढ्ने, सँगसँगै सुगर बढ्ने, प्रेसरहरू बढ्ने, अरू दीर्घ रोगहरू, हार्ट एट्याकहरू बढेर आउने, कसैलाई प्यारालाइसिस, स्ट्रोक भन्छ, त्यस्तो खालको आउने हुन्छ। त्यसो हुनाले हाम्रो शरीरलाई फिट राख्नको लागि हामीले तौललाई पनि एकदमै ख्याल गर्नुपर्छ र सकेसम्म तौल नबढोस् भनेर हामीले त्यस्तो खालको र वनस्पतिजन्य सलादहरू, अब तरकारीहरू चाहिँ धेरै समावेश गरेर हामीले खानुपर्छ। र अन्डाको पनि बाहिरको सेतोमा प्रोटिन हुन्छ, त्यो प्रोटिनलाई राम्रो धेरै लिन सकिन्छ भने भित्रको पहेँलो भागलाई कम खाने, त्यस्तो खालको गरेर प्रोटिनको मात्रालाई पनि पूर्ति गर्न सकिन्छ। अब हाम्रो जुन अब हिन्दूहरूको ठुलो चाड, अब नेपाल पनि अब बहुसङ्ख्यक मान्छेहरू हिन्दू भएको ठाउँमा अब यो चाडपर्वमा अब खसीहरू, राँगाहरू काटेर धेरै खाने, अब कतिले भाकलहरू गरेको हुन्छ, विभिन्न कुराहरू हुन्छ। अब यिनमा चाहिँ आफूहरूले सावधानी अपनाउँदै गर्ने ताकि अरू सङ्क्रमणहरू पनि नफैलियोस् र सँगसँगै तिनीहरूलाई खाँदा पनि राम्रोसँग अब मासुहरू इत्यादि खाँदा पनि बोसो नभएको मासुहरू बोइल गरेर खान सकिन्छ। नुनहरू, तेलहरू एकदमै कम राखेर, घिउहरू कम राखेर, किनभने अहिले स्याचुरेटेड फ्याटहरू खाँदाखेरि धेरै रोगहरू अहिले आइरहेका छन्। अब फ्याटी लिभर लगायतका अब रोगहरू, अनि नसर्ने खालका जुन दीर्घ रोगहरू, मुटुको रोगहरू भयो, सुगर प्रेसर एकदमै बढेर आइरहेको छ। अहिले जुन धेरै सहरीकरण भएको छ गाउँहरू पनि, र त्यो हिसाबले कसरत कम गर्ने, अनि बोसो भएको अनि मासुहरू, एनिमल जन्य प्राणीबाट आएको कुराहरू धेरै खाँदाखेरि चाहिँ यस्तो समस्याहरू बढी हुने गरेको छ। त्यसो हुनाले वनस्पतिजन्य चिजहरू, फलफुल, सागसब्जीहरू, सलादहरू, यस्तो कुराहरू धेरै खानु पर्यो र भेजिटेबल जुन भिटामिनयुक्त र प्रोटिनयुक्तहरू कुराहरू खाने, चिल्लोयुक्त कम खाने, कार्बोहाइड्रेट पनि एकदमै धेरै नखाने। आफूलाई अब भात खाँदा अथवा आलुहरूमा कार्बोहाइड्रेट हुन्छ, त्यसलाई पनि अलि लिमिटेड आफ्नो वेट हेरेर त्यो अनुसार आफूले कतिसम्म परिश्रम गरिन्छ, धेरै परिश्रम गर्नेले धेरै खानु पर्यो भने कार्बोहाइड्रेटहरू थोरै परिश्रम गर्नेले थोरै खाएर आफ्नो जिउलाई तन्दुरुस्त राख्ने प्रयास गर्नुपर्छ
र चाडपर्वमा पनि यो मासुजन्य कुराहरू पकाएर खाँदा पनि अब ग्यास्ट्राइटिसको समस्याहरू पनि बढ्ने हुन्छ। तेलहरू, मसलायुक्त कुराहरू, भुटेको तारेको धेरै खाँदाखेरि अब यस्तो कुराहरू खाइराख्दाखेरि पेटको भित्री भागको जुन छाला हुन्छ त्यसमा असर गर्ने, अल्सरहरू हुने त्यस्तो कुराहरू पनि धेरै हुन्छ। ग्यास्ट्राइटिस सँगसँगै अरू कम्प्लिकेसनहरू पनि भइरहेका हुन्छन्। त्यसो हुनाले सकेसम्म चिल्लो बोसो मासुजन्य कुराहरू चाहिँ कम खानु नै राम्रो हुन्छ। सकेसम्म अल्कोहल नखानु, चुरोट यस्तो धुम्रपानहरू नगर्नु स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। सरकारले पनि चाडपर्व मनाउँदा अपनाउनु पर्ने सावधानीबारे मापदण्ड बनाएको छ। सबै किसिमका चाडपर्व, जात्रा तथा उत्सव मनाउँदा एउटै घरमा बसोबास गर्ने घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गर्ने। यदि भेटघाट गर्नै पर्ने अवस्था भएमा कम्तीमा 2 मिटरको दूरी अनिवार्य रूपमा कायम गर्नुपर्ने। चाडपर्वको समयमा सकेसम्म घर बाहिरको भेटघाटमा नजाने। यदि जानै पर्ने भएमा सहभागी हुँदा मास्क अनिवार्य रूपले प्रयोग गर्ने। चाडपर्व, जात्रा तथा उत्सव मनाउने कार्यक्रम स्थलमा प्रवेश गर्दा अनिवार्य रूपले साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्नुपर्ने मापदण्डमा उल्लेख छ। धार्मिक स्थलमा हुने हरेक भेला कार्यक्रममा बढीमा 25 जना मात्रै भेला हुने व्यवस्था गर्ने। अभिवादन गर्दा भौतिक दूरी कायम गरी टाढैबाट नमस्कार अथवा अभिवादन गर्ने। सतहहरू, देवी देवताका मूर्तिहरू, धेरै व्यक्तिहरूले प्रयोगमा ल्याउन सक्ने सामग्रीहरू नछुने। चाडपर्व, जात्रा तथा उत्सवहरू मनाउँदा पालन गर्नुपर्ने जनस्वास्थ्यका मापदण्डहरू पालना नभए संक्रामक रोग ऐन 2020 अनुसार जेल वा जरिमाना समेत हुन सक्नेछ। सबै किसिमका चाडपर्व, जात्रा तथा उत्सव मनाउँदा एउटै घरमा बसोबास गर्ने घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गर्ने। यदि भेटघाट गर्ने पर्ने भएमा कम्तीमा 2 मिटरको दूरी अनिवार्य रूपमा कायम गर्ने। चाडपर्वको समयमा सकेसम्म घर बाहिरको भेटघाटमा नजाने। यदि जानै पर्ने भएमा सहभागी हुँदा मास्क, सर्जिकल वा 3 तहको कपडाको मास्कको अनिवार्य रूपले प्रयोग गर्ने। चाडपर्व, जात्रा तथा उत्सव मनाउने कार्यक्रम स्थलमा प्रवेश गर्दा अनिवार्य रूपले साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्ने। अरू आधारभूत तहमा सबै लागू गर्नुपर्ने कुराहरू छन्, जस्तो धार्मिक स्थलमा हुने हरेक भेला कार्यक्रममा बढीमा 25 जना मात्रै भेला हुने व्यवस्था गर्ने। अभिवादन गर्दा भौतिक दूरी कायम गरी टाढैबाट नमस्कार वा अभिवादन गर्ने र अँगालो मार्ने वा शरीर छुने कुनै प्रकारको अभिवादन नगर्ने। सतहहरू, देवी देवताका मूर्तिहरू, धेरै व्यक्तिहरूले प्रयोगमा ल्याउन सक्ने सामग्रीहरू नछुने। नाक, आँखा, मुख सकेसम्म नछुने। यदि छुनै परेमा हात धोई वा हातमा सेनिटाइजर प्रयोग गरेर मात्र छुने। खोक्दा, हाच्छिउँ गर्दा रुमाल वा टिस्यु पेपरले मुख छोप्ने। उक्त सम्भव नभएमा कुइना दोब्र्याएर छोप्ने। सार्वजनिक स्थलमा जथाभावी नथुक्ने। सम्भव भए बमोजिम पैसाको कारोबार गर्दा विद्युतीय माध्यमबाट कारोबार गर्ने। देहायका उच्च जोखिम समूहमा पर्ने व्यक्तिहरूले घर परिवार बाहेक बाहिरका व्यक्तिहरू सहभागी हुने भेलाहरूमा सहभागी नहुने। ज्वरो, खोकी वा श्वास प्रश्वासको समस्या भएका व्यक्तिहरू, 60 वर्षभन्दा बढी उमेरका व्यक्तिहरू, 12 वर्ष मुनिका बालबालिकाहरू, गर्भवती तथा सुत्केरी महिलाहरू, रोग प्रतिरोधी क्षमता कम भएका व्यक्तिहरू, मधुमेह, क्यान्सर, मुटुरोग, उच्च रक्तचाप, मृगौला, कलेजो सम्बन्धी समस्या भएका, दम लगायत अन्य श्वास प्रश्वास सम्बन्धी दीर्घ रोग भएका व्यक्तिहरू, अङ्ग प्रत्यारोपण गरेका व्यक्तिहरू, शरीरमा मेडिकल उपकरणहरू राखेका व्यक्तिहरू, हालसालै सर्जरी गरेका व्यक्तिहरू, तत्काल यसको मतलब विगत 15 दिनभित्र सबै प्रकारका रोगको उपचारबाट निको भएका व्यक्तिहरू। र कार्यक्रम आयोजना गर्दा आयोजकहरूले व्यवस्थापन गर्नुपर्ने विषयहरू यस प्रकार छन्। भिडभाड व्यवस्थापनका लागि पर्याप्त जनस्वास्थ्यका सुरक्षासहित तालिम प्राप्त कर्मचारी वा स्वयं सेवकहरूको व्यवस्था गर्ने। हात धुन साबुन पानीको पर्याप्त व्यवस्था वा सेनिटाइजरको उपलब्धता अनिवार्य मिलाउने। कार्यक्रम स्थलको सरसफाइ र हरेक दिन कम्तीमा 2 पटक निसंक्रमीकरण डिसइन्फेक्ट गर्ने।
धेरै सम्पर्कमा आउने सतहहरू जस्तै रेलिङ, बार आदि, देवी देवताका मूर्तिहरू आदि समय समयमा सफा गर्ने, व्यक्तिहरू बीचको सम्पर्क कम गर्नका लागि कार्यक्रमको अवधि जति सक्दो छोटो राख्ने, कार्यक्रम स्थलमा जनस्वास्थ्यका मापदण्ड र कोभिड-19 सम्बन्धी पोस्टर पम्पलेटहरू पर्याप्त र अनिवार्य रूपले टाँस्ने, कार्यक्रम स्थलमा भौतिक दूरी कायम भए नभएको पालना गर्न सङ्केत चिन्हहरू बनाई सहभागीहरूलाई पालना गर्न लगाउने, प्रवेशद्वारमा थर्मोमिटरले तापक्रम जाँच गर्ने र 100.4 डिग्री फारेनहाइटभन्दा बढी तापक्रम भएका व्यक्तिलाई कार्यक्रममा सहभागी नगराउने, निजहरूलाई नजिकको स्वास्थ्य संस्थामा थप परामर्श र जाँचका लागि पठाउने, स्थानीय तहमा रहेका स्थानीय प्रशासन, स्वास्थ्य तथा अन्य सरकारवाला निकायहरूसँग समन्वय गरी स्वास्थ्य तथा सुरक्षाको मापदण्ड पालना हुने गरी कार्यक्रमको उचित प्रबन्ध मिलाउने, कार्यक्रम स्थलमा धूम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थहरूको सेवन पूर्ण रूपले निषेध गर्ने, जनस्वास्थ्यको मापदण्ड पालना नगर्ने र जथाभावी थुक्ने व्यक्तिहरूलाई स्थानीय प्रशासनले सङ्क्रामक रोग ऐन 2020 बमोजिम कारबाही गर्ने, फोहोर फाल्नका लागि बिर्को भएका फोहोर दानीको पर्याप्त व्यवस्था मिलाउने र व्यवस्थापन गर्दा सावधानी अपनाई सुरक्षित तवरले विसर्जन गर्ने, सकेसम्म प्रसाद तथा टीका वितरण नगर्ने, गर्नै परेमा प्याकेटमा स्वस्थ व्यक्तिले पन्जा, ग्लोभ्स लगाएर प्याक गर्ने व्यवस्था मिलाउने र 2 मिटरको भौतिक दूरी कायम गरी मात्र वितरण गर्ने। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई एउटा चाहिँ घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद। दिदी, मास्क छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ, हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार
गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाट्टफुट्ट आउने गर्नुभएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। दर्शकबिन, जाडो बढ्दैछ। जाडो बढ्दै गएपछि छालाको समस्या धेरै देखिन थाल्छ। छाला फेरि स्वास्थ्यसँग मात्र होइन सौन्दर्यसँग पनि जोडिएको कुरा हो। हामीले छालाको हेरचाह कसरी गर्ने, स्याहार कसरी गर्ने, छालाको हेरचाह राम्रोसँग गरेनौँ भने पछि कस्ता समस्याहरू आउन सक्छन्, यो विषयमा हामी अब एउटा सामग्री प्रस्तुत गर्दैछौँ। आजको स्वास्थ्य संवादमा हामीले डाक्टर सीमा सिटौलासँग कुराकानी गरेका छौँ, जो विशेषज्ञ हुनुहुन्छ यसका। विशेष गरी जाडो मौसममा छालाको हेरचाह कसरी गर्ने, यसका समस्याहरू के हुन सक्छन्, समाधान कसरी गर्ने भन्ने सन्दर्भमा हामीले तयारी पारेको यो सामग्री अबको क्रममा स्वास्थ्य संवादमा। छालाले शरीरलाई भित्री संक्रमण हुनबाट जोगाउँछ। कहिलेकाहीँ मौसम अनुसार या अन्य रोगका कारणले पनि छालामा विभिन्न समस्या आउन सक्छन्। छालामा सुक्खापन देखिने, एलर्जी हुने, चिलाउने र छाला फाट्ने जस्ता समस्या प्रमुख हुन्। मौसम परिवर्तनको प्रभाव सबैभन्दा पहिले छालामा देखिन्छ। त्यसैले मौसम अनुसार छालाको हेरचाह आवश्यक हुन्छ। दिनदिनै जाडो बढेको हामीले महसुस गरेकै छौँ। जाडो मौसम छालाको लागि अनुकूल मानिँदैन। यसबेला बाहिरी वातावरण सुक्खा हुन्छ, यसले छालामा सोझो असर गर्न सक्छ। जाडो याममा छालाको सौन्दर्य कायम राख्न बढी सजग हुनुपर्छ। छालालाई स्वस्थ राख्ने उपायहरूका साथै हाम्रो उमेर अनुसार छालालाई स्याहार गर्न सक्छौँ, किनभने हरेक उमेरमा छालाको अवस्था अलग अलग हुन्छ। उमेर अनुसार छालाको स्याहार गर्ने अथवा हेरचाह गर्ने तरिकाबारे हामीले छालारोग विशेषज्ञ डाक्टर सीमा सिटौलासँग संवाद गरेका छौँ। बढिरहेको उमेरलाई चाहिँ अब हामीले ठ्याप्पै रोक्न त सक्दैनौँ, स्टप भन्ने कुरा हुँदैन होइन, तर त्यसलाई पज बटन थिचेर अथवा अलिकति रिभर्ट ब्याक 50 वर्षको मान्छेलाई 20-30 वर्षको फिलिङ दिनलाई जुन गरिन्छ त्यसलाई चाहिँ हामीले एन्टी एजिङ मेडिसिन भनेर डिफाइन गर्न सक्छौँ। डाक्टर साहब, यो समयको परिवर्तनसँगै अझ भनौँ अलि वृद्ध हुँदै गएपछि चाहिँ मानिसको छालामा परिवर्तन आउँछ, किन होला? यसलाई म साधारण भाषामा बुझाउन ट्राई गर्छु होइन। जस्तै तपाईँले हाम्रो बडीलाई चाहिँ एउटा मेसिनको रूपमा लिन सक्नुहुन्छ र त्यो मेसिनलाई जति पनि फ्युलको रूपमा दिनुपर्छ नि त्यसलाई हामीले खाने खाना होइन, त्यसपछि हाम्रो हावापानी, स्वच्छ हावापानी, अक्सिजन, पानीको लेभल, त्यसलाई चाहिँ हाम्रो फ्युल भनेर सोच्नुहोस्। त्यसपछि इन्धनले जति पनि आउटपुट निकाल्छ नि त्यो ऊर्जा, त्यो चाहिँ हाम्रो बडीले पनि त्यसरी नै निकालिरहेको हुन्छ र त्यो प्रोसेसमा चाहिँ हाम्रो बडी एकदम धेरै चलिरहेको हुन्छ कि निरन्तर रूपमा चलिरहने प्रोसेस भयो नि त यो। सो जसरी एउटा मेसिन वेयर एन्ड टियरमा जान्छ नि त्यसरी नै हाम्रो बडी पनि वेयर एन्ड टियरमा गइरहेको हुन्छ। एजिङ भनेको चाहिँ यही हो कि सो यो वेयर एन्ड टियरले गर्दाखेरि कुन कुन ठाउँमा सुजन भइरहेको छ जसलाई हामीले इन्फ्लामेसन भन्छौँ होइन, र त्यसले कति नेगेटिभ रसायनहरू निकालिरहेको हुन्छ, त्यो चाहिँ हाम्रो एन्टी एजिङभित्र पर्ने कुराहरू। र बडीमा चाहिँ के चेन्जेस हुनसक्छ भनेर तपाईँले मलाई सोद्धाखेरि चाहिँ सो अब हार्मफुल केमिकल्सहरू निस्किन सक्छ होइन, जस्तै तपाईँको बडीलाई एकदम आलस्य बनाउने, त्यसपछि निन्द्रामा गडबड लिएर आउने, त्यसपछि अलिकति काम गर्नु हुने बित्तिकै थकाइको महसुस हुने। सो यो सँगै लिएर तपाईँको हर्मोनको इम्ब्यालेन्स हुनसक्छ। त्यसपछि तपाईँको अब जस्तै सेक्सुअल लाइफमा प्रब्लम हुनसक्छ। विथ इन्क्रिजिङ एज मेमोरी पावर घट्न सक्छ होइन, अब आँखाले देख्न छोड्ने, कानले सुन्न छोड्ने, यो सबै चाहिँ त्यो मेसिनले जुन निकाल्नुपर्ने एनर्जीको आउटपुट थियो, चाहे त्यो एनर्जी आउटपुट कम भएर होस्, जति एफिसियन्टली त्यसले काम गर्नुपर्थ्यो, अथवा केमिकलहरूले चाहिँ त्यसलाई ओभर पावर गरेर होस्, यो सबै चाहिँ एउटा एन्टी एजिङको क्याटेगोरीभित्र पर्छ र बडीभित्र उमेरले गर्ने चेन्जेसहरू पनि यिनीहरू नै हो। यसलाई हामी कम गर्न पनि सक्छौँ? हजुर सक्छौँ। अब जस्तै मैले अघि भने जस्तै अब फ्युलमा तपाईँले
इनपुट दिन सक्नुहुन्छ होइन। जस्तै के दिनुहुन्छ त फ्युल बडीको लागि, जस्तै न्युट्रिसन, तपाईँले हेल्दी न्युट्रिसन खान सक्नुहुन्छ। त्यो हेल्दी न्युट्रिसनलाई कसरी डिफाइन गर्न सकिन्छ भने क्यालोरी इन्टेकलाई एकदम मिनिमाइज गर्ने। अहिलेको रिसेन्ट साइन्सले के भन्छ भन्दाखेरि चाहिँ तपाईँले जति क्यालोरी कट अफ गर्नुहुन्छ त्यति तपाईँको उमेर प्रोलङ हुनबाट बच्छ, किनभने हाम्रो जुन जिन चलिरहेको हुन्छ त्यो चाहिँ बेसिकली क्यालोरीमा डिपेन्डेन्ट भएर चल्छ। अर्को तपाईँले फ्याटको लेभललाई बडीबाट एकदम कम गर्न सक्नुहुन्छ, प्रोटिनको इन्टेकलाई बढाउन सक्नुहुन्छ, स्वस्थ पानी खाने, स्वस्थ हावापानी भएको ठाउँमा बस्ने र स्ट्रेसको लेभललाई बडीबाट एकदम कम गर्ने। यो एउटा चाहिँ मेन एउटा हार्वर्ड युनिभर्सिटीको एमडी हुनुहुन्छ डाक्टर कायल भन्ने, उहाँले चाहिँ एउटै कुरामा के फोकस गर्नुभएको छ भने फुड इज द अल्टिमेट एन्टी एजिङ मेडिसिन भन्नुभएको छ कि। सो तपाईँले आफ्नो फुडलाई मिलाउनु पर्यो। र मैले चाहिँ अर्को एउटा के थप्न चाहन्छु भने एक्सर्साइज होइन, जुन फिजिकल एक्टिभिटी हामी अब दौडधुपको जिन्दगी छ, अहिले त सबैजना बिजी हुनुहुन्छ, सो फिजिकल एक्टिभिटी हाम्रोमा कमै छ। सो त्यसलाई चाहिँ तपाईँले आफ्नो रुटिनमा चाहिँ इन्कर्पोरेट गर्नु पर्यो, किनभने अहिले रिसेन्ट लिट्रेचरले के देखाएको छ भने अब हामीले चुरोट खाने मान्छेलाई, रक्सी खाने मान्छेलाई मात्र दोष दिइरहेको हुन्छौँ होइन। तर साइन्सले के भन्छ भने यदि तपाईँ एक्सर्साइज गर्नुहुन्न दिनको भने तपाईँले हरेक दिन 1 देखि 1.5 प्याक सिगरेट खाएको जति इम्प्याक्ट चाहिँ तपाईँको बडीलाई परिरहेको हुन्छ एक्सर्साइज नगर्दाको खण्डमा। त्यही भएर हामीले त्यो कुराहरूलाई चाहिँ अलिकति बढी मनन गऱ्यौँ भने चाहिँ यो मेसिनलाई चाहिँ हामीले राम्रोसँग चलाउन सक्छौँ होला, अलि लङ टर्मसम्म एफिसियन्ट रूपमा चलाउन सक्छौँ होला। खानाको कुरा पनि गर्नुभयो यहाँले बिचमा होइन। खाना चाहिँ कस्तो कस्तो खानालाई चाहिँ आवश्यक हुन्छ, खाना चाहिँ कस्तो खालको आवश्यक हुन्छ? अब भन्नुपर्दाखेरि चाहिँ खास नखाने हो भन्छु म चाहिँ होइन। इन्टरमिटेन्ट फास्टिङको कन्सेप्ट जसरी अब ऋषिमुनिहरूले पहिला सनातन युगमा गर्थे होइन, सो त्यसरी नै अहिले चाहिँ ब्याक टु बेसिक्समै छ कि यो एन्टी एजिङ चाहिँ। सो जति सक्नुहुन्छ तपाईँले इन्टरमिटेन्ट फास्टिङमा जाने हो। 12 घन्टा गर्न सक्नुहुन्छ ठिक छ, 14 घन्टा गर्न सक्नुहुन्छ, 16 घन्टा, 22 घन्टा, 24 घन्टासम्मै गर्ने मान्छे पनि हुन्छन्। सो इन्टरमिटेन्ट फास्टिङको कन्सेप्टले चाहिँ के भन्छ भने थोरै प्रोपोर्सनमा खाने, मैले अघि बताए जस्तै क्यालोरीलाई पुरै कम गर्ने, फ्याट अनावश्यक फ्याट बडीलाई नदिने, र हामीले चाहिँ आइडियल प्रोटिन भनेर चाहिँ सप्लिमेन्ट गर्छौँ कि। सो त्यो आइडियल प्रोटिनले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि चाहिँ मसलको मासलाई चाहिँ घट्न दिँदैन, तर बडीलाई जुन एनर्जी निकाल्नको लागि फ्युल चाहिन्छ नि त्यो चाहिँ इनफ दिइरहेको हुन्छ कि। सो त्यसरी चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। अब त्यस्तो खाले खाना भन्दाखेरि चाहिँ तपाईँले माछा त्यसमा हाल्न सक्नुहुन्छ, ओमेगा 3 फ्याटी एसिड, र अश्वगन्धा जसमा अहिले धेरै ठुलो रिसर्च भइरहेको छ होइन। सो अश्वगन्धाको पाउडर, अश्वगन्धाको सिड्सहरू पाइन्छ, त्यो तपाईँले आफ्नो खानामा लिन सक्नुहुन्छ। त्यो बाहेक चाहिँ अब रेगुलर पाउने सिजनमा पाउने फ्रुट्स, भेजिटेबल्स र टन्न पानी होइन, ड्रिङ्क वाटर, सो यति गर्नुभयो भने पनि तपाईँलाई धेरै चेन्ज चाहिँ फिल हुन्छ। डाक्टर साहब, हामीले यो एन्टी एजिङ थेरापी चाहिँ कुन उमेरमा सुरु गर्न सक्छौँ? हजुर, अब यसमा चाहिँ म के भन्न चाहन्छु भने जति अगाडि सुरु गर्नुहुन्छ त्यति राम्रो, द सुनर द बेटर है। एजिङ भन्ने कुरा चाहिँ पहिल्यै स्टप गरौँ भन्छौँ हामीले। तर एन्टी एजिङभित्र चाहिँ 3टा क्याटेगोरीको ग्रुप हुन्छ। एउटा मिलेनियल भन्ने ग्रुप हुन्छ, अब हजुरले सुन्नुभएको छैन होला, म डिफाइन गरिदिन्छु। मिलेनियल्स, त्यसपछि जेनेरेसन एक्स र बेबी बुमर्स भन्छ। मिलेनियल्स भनेको चाहिँ अब तपाईँ हामीको क्याटेगोरी 24 देखि 40 वर्षभित्रको मान्छेमा लाई चाहिँ मिलेनियल्स भनेर भन्छौँ हामी, जो चाहिँ एकदम एक्टिभ, केही गरौँ भन्ने एकदम डाइनामिक पर्सनालिटी भएको होइन, कन्फिडेन्सको लेभल हाई। सो यस्तो मान्छेलाई चाहिँ हामीले मिलेनियल्समा राख्छौँ। त्यसपछि जेनेरेसन एक्स भन्ने छ, त्यो चाहिँ 40 वर्षदेखि 55 वर्षको मान्छेलाई चाहिँ हामीले जेनेरेसन एक्समा हाल्छौँ। उहाँहरू भनेको चाहिँ एजले अलिकति छोइसकेको र एजिङको सिम्टम्सहरू पनि देखिसकेको होइन। सो भइसकेको कुरालाई ट्रिटमेन्ट गर्नु पऱ्यो। मिलेनियल्समा चाहिँ प्रिभेन्सनतिर लाग्नु पऱ्यो, बचाउतिर लाग्नु पऱ्यो होइन। बेबी बुमर्स र जेनेरेसन एक्सलाई चाहिँ ट्रिटमेन्टतिर लाग्नु पऱ्यो। सो मिलेनियल्सको एजमा हुँदाखेरि नै तपाईँले 25 वर्ष भन्छु अझ म त कट अफदेखि नै एन्टी एजिङ स्टार्ट गर्नुभयो भने चाहिँ लङ टर्मसम्म तपाईँलाई एकदम राम्रो बेनिफिट हुन्छ। यसको औषधि पनि हुन्छ कि थेरापी मात्र? हजुर, एन्टी एजिङ पिल भनेर चाहिँ आजसम्म बनाएको छैन। भविष्यमा साइन्सले अब जति चमत्कार गरिरहेको छ आजसम्म टेक्नोलोजीले, सो त्यो अनुसार कुनै दिन निस्केला। तर म चाहिँ के भन्छु भने देयर इज कुनै एउटा बोतलमा म्याजिक आउँदैन एन्टी एजिङ भनेर होइन। यो एउटा लाइफस्टाइल चेन्ज हो जुन हजुरले आफ्नो जीवनमा चाहिँ इन्कर्पोरेट गर्नुपर्ने हुन्छ। र अघि मैले बताए जस्तै सुरुवात फुड र एक्सर्साइजबाटै गर्ने हो। त्यो बाहेक अरू चाहिँ अब विशेषज्ञको सल्लाह अनुसार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। मैले एन्टी एजिङ भनेर भन्दाखेरि चाहिँ भित्री बाहिर दुइटै भनेर डिफाइन गर्छु होइन। जस्तै म आफू यो छालाको डक्टर भएको कारणले गर्दा बाहिर मलाई सजिलो छ, किनभने मैले देखेर पनि भन्न सक्छु कि यो मान्छेको एज यो हो लगभग देखाउँछ फेसले अथवा बडीको स्किनको चेन्जले होइन। तर मान्छेलाई भित्रबाटै एन्टी एजिङ मेडिसिनको मेन पर्पज भनेको चाहिँ मान्छेलाई भित्रबाटै यङ फिल गराउने हो कि। इट्स नट ओन्ली देखाएर लुक मात्र होइन कि तपाईँ भित्रबाट यङ हुनुहुन्छ भन्ने चाहिँ तपाईँलाई आउनु पऱ्यो। सो त्यो चाहिँ मेन एन्टी एजिङको कुरा हो कि। जस्तै इक्जाम्पलको लागि
एउटा 50 वर्षको मान्छे र 70 वर्षको मान्छेलाई हेर्नुहोस् होइन, 50 वर्षको मान्छेलाई के सोच्न सक्छ उसले भने ओहो मेरो जिउमा एनर्जी लेभल कम भइरहेको छ। सो एउटा 50 वर्षको मान्छेले के फिल गर्न सक्छ भने होइन, मेरो एनर्जी लेभल कम भइरहेको छ, सेक्सुअल पर्फर्मेन्समा प्रब्लम आइरहेछ, मेरो मेमोरी कम भइरहेको छ भनेर उसले सोच्न सक्छ र उसले आफूलाई चाहिँ 70 वर्षको मान्छेको एजको क्याटेगोरीमा राख्न सक्छ भने त्यसै 70 वर्षको मान्छे चाहिँ पुरै स्फूर्तिपूर्ण भएर आफूले रेगुलर कामहरू गरेर हिँडडुल सबै राम्रोसँग गर्न सक्छु। एज मैले अघि नै भने एउटा नम्बर मात्रै हो होइन। 50 वर्ष हाम्रो मेन काम भनेको चाहिँ 70 वर्षको मान्छेलाई 50 वर्ष देखाउने होइन, फिल गराउने चाहिँ हो कि ताकि उसले चाहिँ जति पनि लाइफ बाँचेको छ त्यो चाहिँ डिजिज फ्री होस्, रोगबाट होइन। जसरी अब हाम्रो यो दीर्घ रोगहरू छ, डायबिटिज, हाइपरटेन्सन, लिपिडको प्रब्लम, त्यो सबै पनि नहोस् र जति बाँच्नु भएको छ त्यो पनि स्वस्थ जीवन र सुखी जीवन होस् भन्ने चाहिँ मेन एन्टी एजिङको कन्सेप्ट हो। एन्टी एजिङका लक्षणहरू कस्ता कस्ता हुन्छन्? हजुर कति त हजुर हामीले नै भन्न सक्छौँ होइन। जस्तै अब साधारण लक्षणहरू भनेको जस्तै कसैले हेर्नमा कमी हुँदै गयो होइन, सुन्नमा कमी हुँदै गयो, त्यसपछि फेस हेर्दाखेरि चाहिँ फेसले त ठ्याक्कै देखाइदिइहाल्छ। हजुरको ग्राभिटीको कारणले गर्दा होस् अथवा सुतेको नमिलेर होस्, पोस्चरहरू नमिलेर होइन, अथवा हामीले जुन एक्सप्रेसन्सहरू दिइरहेछौँ त्यसले गर्दा होस्, लाइन्सहरू आउँछ फेसमा। जहिले पनि एजिङ चाहिँ के भन्छ भने आँखाको मुनिबाट स्टार्ट हुन्छ भन्छौँ कि हामीले। सो आँखाको यति पार्ट भनेको चाहिँ एजिङको लागि पहिलो पार्ट हो। सो यदि तपाईँको यहाँनिर रिङ्कल्सहरू परिरहेको छ होइन र तपाईँको फेस झोलिँदै गइरहेको छ, यता डबल चिन आइरहेको छ, यहाँनिर लाइन्सहरू बनिरहेको छ भने चाहिँ तपाईँले सोच्न सक्नुहुन्छ कि ओहो अब मलाई केही चाहिन्छ है। अब त्यसको साथसाथै तपाईँले अब जसरी तपाईँ 8 देखि 8 काम गर्न सक्नुहुन्थ्यो अरे पहिला, अब अहिले 4 बजे नै थाकिरहनु भएको छ, निन्द्रा तपाईँलाई चाहिने भन्दा बेसी लागिरहेको छ अथवा निन्द्रामा प्रब्लम भइरहेको छ, सानो सानो कुराहरू तपाईँले बिर्सिन थालिरहनु भएको छ, अथवा तपाईँको मैले भने जस्तो सेक्सुअल पर्फर्मेन्समा प्रब्लम आइरहेको छ भने चाहिँ तपाईँले अब मैले एउटा एन्टी एजिङ स्पेसलिस्ट भेट्नु पऱ्यो है भनेर। यो चाहिँ सिम्टम्स एन्ड साइन्सहरू लक्षणहरू हो होइन। तर अब हामीकोमा आउँदाखेरि त हाम्रो प्यारामिटर्सहरू फरक हुन्छ। अलि वृद्ध हुँदै गएपछि छालामा परिवर्तन आउँछ, चाउरीपना बढ्छन्, किन होला? हजुर त्यसको चाहिँ दुईवटा कारण छ होइन। अब भित्र चेन्जेस चाहिँ बडीमा दुईवटा लेभलमा हुन्छ, एउटा सेलको लेभलमा, कोशिकाको लेभलमा, अर्को चाहिँ सेलभित्र एउटा माइटोकोन्ड्रिया भन्ने हुन्छ जसलाई चाहिँ तपाईँले ब्याट्री भन्न सक्नुहुन्छ मेसिनको, त्यसको लेभलमा हुन्छ। सो त्यो दुईवटाको चेन्जले गर्दा चाहिँ छालामा के देखिन्छ भन्दा चाहिँ बाहिरीबाट तपाईँले हेर्दै जानुभयो भने उमेरअनुसार यहाँ दागहरू आउने होइन। त्यसलाई चाहिँ हामीले पोतो चाहिँ होइन त्यो, तर एज स्पट भन्छ हामीले त्यसलाई। हेर्दा पोतो जस्तै देखिन्छ, मान्छेहरू झुक्किनुहुन्छ। सो एज स्पटहरू आउने, छाला पातलिँदै जाने, त्यसपछि अनावश्यक भित्रको रगतको नलीहरू देखिँदै जाने होइन। त्यसै अघि मैले बताएँ जस्तै रिङ्कल्सहरू आउँदै जाने, आँखाको तल ब्याग आउने, यो ठाउँ झुलेर जाने, त्यसपछि तलपट्टि तपाईँको यहाँनिर झोलेर डबल चिन आउने होइन, त्यसपछि घाँटीको लाइन्सहरू। सो यिनीहरूलाई चाहिँ तपाईँले एजिङको फ्याक्टरमा राख्न सक्नुहुन्छ। अब तपाईँको क्वेसन किन हुन्छ भन्नेमा चाहिँ जस्तै हाम्रो छालामा चाहिँ यो तान्दाखेरि फर्किने एउटा क्वालिटी हुन्छ कि जुन चाहिँ इलास्टिन भन्ने कुराले चाहिँ भित्र बनाएर राखेको हुन्छ। अब हामी दिनदिनै घाममा हिँडिरहेको छौँ, स्ट्रेस छ, त्यसपछि खानपिन राम्रोसँग नहोला लाइफमा होइन, सधैँ एउटै हुँदैन नि त हाम्रो रुटिन। मेन चाहिँ मैले अझ फोटो नै भन्छु, घामले जुन अल्ट्राभायोलेट रेजहरू फाल्छ होइन। सो त्यसको कारणले गर्दा चाहिँ छिटो एजिङ हुन्छ कि, एक्सिलरेटेड एजिङ छिटो। जस्तै 40 वर्षको मान्छे 30 वर्षदेखि नै बुढो देखिन थालिरहेको हुन्छ। सो मेन त्यसले चाहिँ के गर्छ भन्दा चाहिँ इलास्टिनको लेभललाई कम गरिदिन्छ, जसले गर्दा छाला झोल्लिने भयो। र अर्को चाहिँ रिपेयरलाई चाहिन्छ कि, छाला रिपेयर हुनलाई कोलाजन भन्ने कम्पोनेन्ट चाहिन्छ, त्यो कोलाजनको लेभल चाहिँ स्वाट घटाइदिन्छ। सो यो दुईवटा फ्याक्टरले गर्दाखेरि चाहिँ तपाईँको एजिङ चाहिँ एकदम फास्ट हुन्छ। त्यही भएर सनस्क्रिन चाहिँ एजिङको लागि एकदम इम्पोर्टेन्ट। अब बाहिर विदेशको कुरा गर्नुहुन्छ भने त सनस्क्रिनलाई टुथपेस्ट जस्तै हो, बिहान उठेर दाँत ब्रस गरे जस्तो हो। हाम्रो यहाँ चाहिँ अब कस्मेटिक हो भनेर कस्मेटिकमा राख्छौँ हामीले, तर स्किनको लागि ब्रेड एन्ड बटर हो भनेर भन्नुपर्छ बेसिकली। वृद्ध हुनुभन्दा अगाडि नै जुन देखिन्छन् भन्नुभयो नि, त्यो चाहिँ हामीले टेस्ट गरेरै थाहा पाउनुपर्छ कि सामान्य लक्षण हेर्दै नै थाहा पाइन्छ? त्यो अलिअलि लक्षण त आउँछ, छ अलिअलि लक्षण त नआउने होइन। मैले अघि भने जस्तै तपाईँको एनर्जी लेभल कम हुने, मेन त स्लिपमा प्रब्लम होइन, निन्द्रामा तपाईँको गडबड, त्यसपछि मेमोरी तपाईँको याद गर्ने शक्ति कतिको अब छ होइन, त्यो तलमाथि हुने, तिनीहरूबाट सुरुवात हुने हो खास। त्यतिखेरै तपाईँले क्याच गर्न सक्नुभयो भने त बेस्ट, तर त्यो गाह्रै हुन्छ। सो जुन हामीले 6 महिनामा यो जुन एनुअल जाँचहरू गरिरहेको हुन्छौँ नि, सो त्यो एनुअल जाँच गरेको बेलामा चाहिँ केही यस्तो तत्त्वहरू हुन्छ जसले चाहिँ एजको लागि देखाउँछ कि। त्यो भनेको कस्तो हो भन्दाखेरि चाहिँ जुन हामीले HbA1c भनेर गर्छौँ, अब तपाईँहरू अहिले त सबैलाई थाहा छ यो होइन, डायबिटिजको लागि। सो डायबिटिज एउटा चाहिँ एजिङ भइरहेछ है भनेर दिने सिग्नल हो कि। सो HbA1c को कट अफ तपाईँले हेर्न सक्नुहुन्छ। अर्को भनेको भाइटामिन डी को लेभल एकदम जरुरी हुन्छ। भाइटामिन डी हाम्रो
बडीको लागि प्रतिरोधात्मक शक्तिको लागि र प्रतिरोधात्मक शक्ति मिलेन भने मान्छे एजिङको प्रोसेसमा जाने हो। सो त्यसको लेभल यदि नर्मल रहेन रहेछ भने तपाईँले त्यसलाई मिलाउनै पर्ने हुन्छ। त्यो बाहेक अलिकति कम्प्लिकेटेड वर्ड्सहरू युज गर्नुपर्दा चाहिँ होमोसिस्टिन काइनेरेट भन्ने हुन्छ, त्यो हाम्रो भाषाको कुराहरू हो, त्यो हेर्न सक्नुहुन्छ। त्यो बाहेक अब रिपेयरको लागि अघि कुरा गरेँ भाइटामिन सी भाइटामिन के को लेभल हेर्न सक्नुहुन्छ, अरू भाइटामिन B12हरूको लेभल हेर्न सक्नुहुन्छ, क्याल्सियमको लेभल हेर्न सक्नुहुन्छ। अझै उत्कृष्ट भनेको चाहिँ तपाईँले MRI गरेर हेर्न सक्नुहुन्छ, छालाको कुन कुन तह कति कति थिकनेसमा पुगेको छ, किनभने छाला पातलिँदै जान्छ भनेको थिएँ मैले। सो त्यो चाहिँ झन् डायग्नोस्टिक मार्करै भन्छौँ हामीले एजिङको लागि। त्यो बाहेक अब कोलाजेनहरू हेर्न सक्नुहुन्छ। सो देयर आर धेरै कुराहरू छ हेर्न सक्ने ल्याबमा होइन। तर हामीले चाहिँ मान्छे क्याटेगोराइज गरेर, किनभने यो भनेको कस्टमाइज ट्रिटमेन्ट हो कि सबै ह्युमन बडी एउटै हो भन्ने हुँदैन होइन। सो मान्छे हेरेर उहाँको हिस्ट्री हेरेर त्यसपछि सर्टेन पहिला बेसिक जाँचहरू गराएर अनि त्यसमाथि मात्र हामीले एक स्टेप माथिको जाँच गराएपछि बल्ल अनि एउटा ट्रिटमेन्ट प्लान बनाएर अगाडि बढ्ने हो यो चाहिँ। तर छन चाहिँ छ, हामीसँगै भएकै टेस्टहरू हो, खालि त्यसलाई हामीले कसरी एनालाइसिस गर्ने भन्ने कुरा मात्र। अब अहिले पिसिआरकै कुन उमेर समूहको लागि कुन गर्ने होइन, उमेर समूहले पनि गर्ला अनि स्किन अनुसार पनि गर्ने भयो। हजुर, जस्तै पिसिआरै गर्न सक्नुहुन्छ तपाईँले जिन म्यापिङ गर्नको लागि होइन, कुन जिनको कमीले गर्दाखेरि चाहिँ तपाईँ एजिङमा गइरहनु भएको छ भनेर। सो अब सायद होइन यो कोभिडको एरा सकेपछि चाहिँ त्यो पिसिआरको मेसिन जुन अहिले यसो भटाभट आइरहेको छ त्यसलाई हामीले यतातिर युज गर्न पनि सक्छौँ। सो त्यसबाट चाहिँ टार्गेटेड जिनहरू थाहा हुन्छ कि। सो अहिले बाहिरतिर त यो एकदम म्यासिभ भइरहेको कुरा हो, हाम्रो देशमा बल्ल बल्ल कन्सेप्ट आइरहेको छ होइन। तर अब हामीले चाहिँ यसलाई व्यापक रूपमा नै सायद अगाडि बढाउने सोच लिएर हिँडेको छौँ। चिसो मौसममा किन छाला सुक्खा हुन्छ? मेन वेदरले गर्दाखेरि हो। तपाईँको अब वेदरमा एकाग्रता कम हुन्छ, ह्युमिडिटी कम भयो होइन, त्यसले गर्दाखेरि चाहिँ छालाले ह्युमिडिटी मिलाउनको लागि चाहिँ भित्रबाट बाहिर फाल्ने टेन्डेन्सी हुन्छ कि पानी, किनभने हाम्रो छालामा सानो पोर्सहरू हुन्छ, त्यो पोर्सबाट चाहिँ इभ्यापोरेसन भन्छौँ हामीले, त्यसले गर्दाखेरि पानी बाहिर निस्किन्छ। र जति तपाईँले त्यसलाई हाइड्रेट गर्न सक्नुहुन्छ, हाइड्रेसनको लागि तपाईँले मोइस्चराइजर सिम्पल एउटा मोइस्चराइजर युज गर्ने हो, जति धेरै युज गर्नुहुन्छ त्यति चाहिँ तपाईँको छालाको ड्राइनेस विन्टर इच भन्छ अझ हामीले। यो एजिङमा त अझ यो ठुलो कुरा हो होइन, किनभने एउटा उमेर कटिसकेको मान्छेलाई जिउ चिलाउने समस्या एकदमै धेरै देखिन्छ र विन्टरमा त्यो बढ्छ नि, विन्टर इच नामै विन्टर इच हो त्यसको। सो त्यसलाई ट्याकल गर्न सक्नुहुन्छ तपाईँले मोइस्चराइजर एकदम धेरै लगाएर। तर एउटा कुरा भन्छु म, मोइस्चराइजर चाहिँ कुन बेला लाउने भन्ने पनि जान्नुपर्छ होइन। मेन तपाईँले सावर लिइसकेपछि बेसिकली नुहाउने बित्तिकै चाहिँ छाला ओभानो भएको समयमै होइन, किनभने त्यतिखेर चाहिँ छालाको सोच्ने क्षमता चाहिँ बढी हुन्छ कि 100 गुणा नै बढी हुन्छ। सो त्यतिखेर तपाईँले ठ्याक्क मोइस्चराइजर अप्लाई गरेर बाहिर निस्किनु भयो भने चाहिँ तपाईँको छाला सधैँ नरम मुलायम रहिरहन्छ र समस्याहरू पनि धेरै कम देखिन्छ। डाक्टर साहब, यो औषधि खाइन्छ नि, कुनै कुनै औषधि खाँदाखेरि एलर्जी आउँछ, हजुर त्यो चाहिँ के कारण होला? त्यो पनि स्किन हजुर होइन, त्यसको त म्यासिभ ठुलै कुरा छ त्यसमा होइन। तर म सानो भाषामा बुझाइदिनु पर्दा चाहिँ हरेक ड्रगको चाहिँ एउटा कम्पोनेन्ट हुन्छ जसलाई चाहिँ हामीले ह्याप्टेन भन्छौँ, एन्टिजेन कम्पोनेन्ट। त्यसले चाहिँ शरीरमा गएर के गर्छ भन्दाखेरि चाहिँ यो शरीरको एलर्जेन निकाल्ने एउटा प्रक्रिया हुन्छ नि, त्यसलाई गएर स्टार्ट बटन थिचे जस्तै स्टार्ट गरिदिन्छ कि। र त्यो स्टार्ट बटन थिचेपछि चाहिँ त्यो प्रक्रिया यस्तो गरी अटो सञ्चालनमा जान्छ कि अटोमेटिक कार चलाए जस्तै। त्यसपछि साँचो चाहिँदैन, तर त्यो घुमेको गर्छ कि। हुन चाहिँ त्यो सानो तत्त्व हो, एकदम तपाईँले माइक्रोस्कोपिक लेभलमा हेर्नुभयो भने त त्यो सानो मलिक्युल हो, तर त्यो मलिक्युलले गएर जुन म्यासिभ रियाक्सन निकाल्छ नि त्यसले चाहिँ पुरै बडीभरि नै तपाईँको एलर्जी हुन्छ। तर सबैलाई हुन्छ भन्ने छैन, यसको लागि चाहिँ जेनेटिक ससेबिलिटी चाहिन्छ होइन। कुनै जिनमा गएर ठ्याक्क छोयो भने र त्यो जिन तपाईँमा छ भने मात्र यो प्रक्रिया अगाडि बढ्ने हो। कसैलाई साधारण सिटामोलले हुनसक्छ, कसैलाई ग्यास्ट्रिकको मेडिसिनले हुनसक्छ, अब कसैलाई ठुलो एन्टिबायोटिक खाँदा पनि नहोला, त्यो चाहिँ जिनमा डिपेन्ड गर्छ। भनेपछि तर एकचोटि यो भयो भने चाहिँ दोहोऱ्याएर त्यो मेडिसिन चाहिँ लिनु हुँदैन, किनभने छालाले वार्निङ साइन दिएको हो कि तपाईँलाई अब तिमीलाई यो हुँदैन है भनेर। डाक्टर साहब, यो छालामा आउने जुन एलर्जीहरू हुन्छ नि, यसले भित्रैसम्म असर गर्छ कि बाहिर मात्रै? भित्र पनि असर गर्छ। तपाईँले त्यही मैले अघि बताएँ, यो वार्निङ साइन हो कि स्किनले तपाईँले देख्नु भएको छ स्किनमा, त्यही भएर झट्टै हेर्दाखेरि मलाई एलर्जी आयो भन्नुहुन्छ। तर यही प्रक्रिया भित्र हरेक कोशिकामा भइरहेको हुन्छ, सबै ठाउँको रगतको नलीहरू फुलिरहेको हुन्छ र त्यसले गर्दाखेरि यदि तपाईँलाई समस्या हुने भयो भने मेजर समस्या तपाईँको लिभरमा, तपाईँको किडनीमा र तपाईँको पाचन प्रणाली GI ट्र्याकमा हुन्छ कि। सो त्यो यदि भयो भने त तपाईँ त्यसको ठुलो अलि नामहरू नै छ, त्यस्तो भयो भने त आइसियुमै ल्यान्ड पनि गर्न सकिन्छ। त्यही भएर बेलामै यदि वार्निङ साइन आइसकेको छ भने औषधिलाई बन्द गर्नु नै उपयुक्त हुन्छ। यस्तो एलर्जी आइराख्ने मान्छेहरूले यो बाहेक
अन्य के कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ? जस्तै अब त्यो ड्रगमा हुने कम्पोनेन्ट चाहिँ होइन अरू धेरैवटा कुरामा पनि हुनसक्छ कि जस्तै यदि त्यो ड्रगमा निकल भन्ने कम्पोनेन्ट सबै मैले एउटा इक्जाम्पल दिएको होइन निकल भन्ने कम्पोनेन्ट रहेछ भने चाहिँ त्यो निकल भन्ने कम्पोनेन्ट तपाईँले पकाउने भाँडामा हुन्छ होइन त्यसपछि तपाईँले खाने थालमा हुन्छ ग्लासमा हुनसक्छ चम्चामा त्यसपछि इभन यो त गोलभेडाहरूमा पनि हुन्छ कि सो तपाईँले त्यसलाई क्रस रिएक्टिभिटी भन्छ कि हामीले त्यहाँबाट सेन्सिटाइज भयो होइन तर त्यही कुरा अन्तकरी इन्भाइरोमेन्टबाट तपाईँलाई आइरहेको छ भने चाहिँ त्यसले पनि ट्रिगर गर्न सक्छ त्यही भएर तपाईँले सबभन्दा पहिला त मेडिसिन बन्द गर्नु पर्यो त्यसपछि डक्टरको परामर्श लिनु पर्यो र टेस्ट गर्नु पर्यो कुन चाहिँ एलर्जेनले गर्दा त्यो भइरहेछ भनेर र त्यो एलर्जेनको नाम थाहा भएपछि चाहिँ त्यो केमा पाइन्छ भनेर अब जस हामीले बताइदिन सक्छौँ तपाईँलाई तिनीहरूबाट बस्नुभयो भने फेरि हुँदैन। हामीले चिसो मौसममा छालाको सुरक्षा कसरी गर्न सक्छौँ? अघि मैले बताए जस्तै मेन की भनेको हाइड्रेसन हो होइन सो तपाईँले एउटा राम्रो मोइस्चराइजर गुड क्वालिटीको मोइस्चराइजर जसमा चाहिँ क्रिम बेसमा अझ म भन्छु होइन त्यसपछि नामले भन्न गाह्रै होला इन्ग्रिडियन्टको नामले तर हाइलुरोनिक एसिडहरू प्रोपिलिन ग्लाइकोल भन्ने कम्पोनेन्टहरू हुन्छ तिनीहरू भएको यदि खोजेर तपाईँले किन्न सक्नुभयो भने चाहिँ त्यो मोइस्चराइजर रेगुलर रूपमा लाउने दिनमा 3 पल्ट 4 पल्टसम्म लगाउने होइन त्यसपछि कोही मान्छेको एकदम तातो पानीले नुहाउने बानी हुन्छ सो त्यो तातो पानीले नुहाउनेलाई चाहिँ सक्नुहुन्छ भने कमै गर्नुहोस् बन्दै गर्नुहोस् भन्छु म सक्नुहुन्न भने चाहिँ अब मनतातो पानीले नुहाउन सक्नुहुन्छ होइन त्यो बाहेक साबुनहरूको प्रयोग एकदम कम गर्ने साबुन युज गर्नुभयो भने पनि सल्फेट फ्री प्याराबिन फ्री सोपहरू भनेर पाइन्छ तिनीहरू तपाईँले युज गर्न सक्नुहुन्छ हप्तामा एकचोटि साबुन इज मोर देन इनफ त्योभन्दा बढी तपाईँले लगाउनु पनि पर्दैन र तपाईँले लुगा चाहिँ सक्नुहुन्छ भने चाहिँ भित्रको लुगा चाहिँ पहिलो जुन टच गर्छ त्यो चाहिँ सुती हुनु पऱ्यो 100% कटन त्यति लाउनु भयो भने तपाईँलाई विन्टरमा छालाको समस्याबाट धेरै बस्न सक्नुहुन्छ। अब मोइस्चराइजरै खोजेर हिँड्न गाह्रो हुन्छ भने अझ राम्रो भनेको नरिवलको तेल हो सो नरिवलको तेललाई तपाईँले राम्रोसँग युज गर्नु इन्क्लुडिङ फेसमा पनि युज गर्न मिल्छ सो तपाईँले राम्रोसँग लगाउनु भयो भने त्यसैले पनि धेरै समस्या कम गरिहाल्छ। यो तेल लगाएर चाहिँ धोइ पनि बाहिर निस्क्यो भने अनुहार कालो हुन्छ भनिन्छ नि हजुर त्यस्तो त होइन मस्टर्डको ओइलले चाहिँ हो त्यो है खास तोरीको तेलले चाहिँ तोरीको तेलको चाहिँ कस्तो गुण हुन्छ भने सनसँग सेन्सिटिभिटी बढाइदिने गुण हुन्छ कि हाम्रो रङ दिने तत्त्वहरूलाई एकदम एक्टिभ गर्छ त्यसले त्यो हो नत्र कोकोनट ओइल अलिभ ओइलहरूको खासै त्यस्तो छैन। छालालाई स्वस्थ राख्नको लागि आम जनमानसलाई के सल्लाह दिन चाहनुहुन्छ? हजुर अब बाहिर हेर्दाखेरि बाहिर मात्र देखिने भए पनि यसको डाइरेक्ट कनेक्सन भित्रसँगै हुन्छ होइन त्यही भएर अघि मैले बताए जस्तै राम्रो खानपिनमा बढी ध्यान दिने होइन लाइफस्टाइललाई नै पहिला चेन्ज गर्ने भन्छु म त त्यसपछि यदि तपाईँले चुरोट रक्सी खानुहुन्छ भने त्यसलाई पुरै कट अफ गर्ने होइन त्यसपछि पानी एकदम राम्रो मात्रामा खाने लाइफलाई सकेसम्म अब गाह्रै छ तर पनि स्ट्रेस फ्री राख्नलाई ट्राई गर्ने त्यसपछि अलिकति हरेक दिन चाहिँ 10 मिनट 15 मिनट आफ्नो लागि दिने योगा अथवा मेडिटेसन केही गर्ने त्यो बाहेक चाहिँ तपाईँले डक्टरको परामर्श अनुसार ल्याब टेस्टहरू गराएर के न्युट्रिसन तपाईँलाई पुगिरहेको छैन त्यसको सप्लिमेन्ट्सहरू लिन सक्नुहुन्छ अहिले बजारमा धेरै पाइन्छ यतिकै चाहिँ मिल्दैन त्यो लिनलाई होइन जस्तै कोही मान्छेहरूले पेसेन्टहरू नै आएर भन्नुहुन्छ अब क्याल्सियमहरू भाइटामिन डीहरू त्यतिकै खाइरहनु भएको हुन्छ कि अब आजकल त सबैको बच्चाहरू बाहिर छन् सो बाहिरबाट ठुल्ठुलो डब्बाहरू पऱ्यो म आई रिक्वेस्ट त्यस्तो चाहिँ नगरिदिनु होला किनभने हरेक भिटामिनको चाहिँ कम भएर पूर्ति गर्दाखेरि राम्रो पनि छ तर त्यो टक्सिक लेभलमा पुग्यो भने त्यसको धेरैवटा साइड इफेक्ट्स पनि छ त्यही भएर जहिले पनि यो कुराहरू भनेको मेडिकल गाइडेन्समा बसेर होइन ल्याब टेस्टहरू गराएर गर्नुपर्छ त्यो तपाईँले इन्कर्पोरेट गर्न सक्नुहुन्छ त्यति गर्नुभयो भने पनि छालामा भित्रैबाट ग्लो आइहाल्छ। अब त्यो बाहेक बाहिर युज गर्ने कुरामा चाहिँ कस्मेटिकहरू भन्दा पनि होइन किनभने कस्मेटिकहरूमा अब लेखिएको कुरा 100% हुन्छ भनेर ग्यारेन्टी छैन तर मेडिकल ग्रेड प्रडक्ट चाहिँ अब एउटा गभर्निङ बडी हाम्रो छ डिडिए होइन त्यो डिडिएको मार्फतबाट आउने भएको भएर चाहिँ र डक्टरको सल्लाह अनुसार तपाईँले युज गर्ने भयो भने चाहिँ तपाईँले जे किनिरहनु भएको हुन्छ त्यो 100% तपाईँले पाउनुहुन्छ तर यदि सक्नुहुन्छ भने चाहिँ कस्मेटिकबाट स्विच भएर चाहिँ मेडिकल ग्रेडतिर आउनु भएर डक्टरको सल्लाह अनुसार गर्नुभयो भने चाहिँ राम्रोसँग स्किन मेन्टेन भइहाल्छ। अनुहारमा रिङ्कलहरू पर्छ नि त्यसको लागि हामीले कम गर्नको लागि सामान्यतः के गर्न सकिन्छ? हजुर एउटा मेरो रिक्वेस्ट चाहिँ के छ भने मान्छेहरू 10,000 सकाएर एन्टी एजिङ क्रिमहरू भनेर किन्न हुन्छ कि तर म तपाईँलाई के चाहिँ भन्न चाहनु भने चाहिँ एकपल्ट यो रिङ्कल भन्ने कुरा परिसकेपछि चाहिँ कुनै पनि एन्टी एजिङ क्रिमले जाँदैन होइन कि तपाईँले पहिल्यै हल्का लाइन सुरु हुने बेलामै बचाउन सक्नुभयो भने सिरमहरू भन्ने हुन्छ भाइटामिन सीको सिरम अथवा आजकल हाइलुरोनिक एसिड भन्ने पाउँछ त्यो सिरमहरू लगाएर ट्राई गर्न सक्नुहुन्छ तर एकपल्ट रिङ्कल आइसकेपछि चाहिँ त्यसको एउटै विश्वभरि उपचार भनेको बोटक्स हो। बोटक्स चाहिँ मान्छेले इन्जेक्सनबाट हाल्ने भनेर प्राय बिरामीहरू डराउनुहुन्छ अब हामीले काउन्सिल गर्दा पनि डराउनुहुन्छ होइन तर यसको कुनै साइड इफेक्ट छैन यो धेरै सानो सुईबाट गरिन्छ र
उस्तै पऱ्यो भने हामीले पेनलेस भन्न सक्छौँ यसलाई, पेन फ्री, नदुख्ने प्रोसिजर हो आउने, त्यसपछि अलिकति नदुख्ने औषधि लगाएर साधारण हिसाबले गरेर जाने, रिजल्ट पनि छिटै देखिन्छ र 6 महिनासम्म लास्ट हुने कुरा हो। बोटक्स भनेको चाहिँ कुनै पनि साइड इफेक्ट छैन भन्छु मैले होइन, आजसम्म अहिले भेटेको पनि छैन र कतै रिपोर्टेड पनि छैन। कदम कदाचित तपाईँले अब प्रोफेसनलसँग गर्नु भएन, डक्टरसँग गर्नु भएन र अरू कसैसँग गएर गर्नु भएन त म भन्न सक्दिनँ, तर एउटा पढेको वेल एजुकेटेड डक्टरसँग गर्नु भने साइड इफेक्ट्स कहिले पनि हुँदैन। त्यो बाहेक तपाईँले अब जस्तै अघि मैले बताएँ उमेरअनुसार हुने जुन अन्डर आई ब्यागहरू हुन्छ अथवा फेस झोलिएको हुन्छ, त्यसको लागि चाहिँ फिलर भन्ने एउटा कम्पोनेन्ट पाइन्छ। फिलर भनेको चाहिँ अघि जुन हाइड्रोनिक एसिड भने मैले, साधारण रूपमा छालामा आफै पाइन्छ त्यो, तर उमेरअनुसार कम हुने तत्त्व मात्र हो। सो कम भएको कारणले गर्दा हामीले बाहिरबाट फिल गरिदिरहेछौँ, त्यही भएर त्यसलाई फिलर भनेर भनिन्छ। त्यो पनि तपाईँले गर्न आउन सक्नुहुन्छ। त्यसको रिजल्ट पनि लगभग 2 वर्षसम्म लास्ट गर्छ र राम्रो रिजल्ट हुन्छ। अब एन्टी एजिङको लागि कुनै पनि कुरा एकचोटि गरेर जिन्दगीभर भन्ने चाहिँ भन्न गाह्रै हुन्छ, सर्जरी बाहेक होइन। तर अब जमाना अहिले पुरै नन सर्जिकलतिर गइसकेको छ, सकेसम्म सानो पालहरूबाट स्टार्ट गर्ने भन्ने कुरा छ होइन। सो त्यो गर्दाखेरि चाहिँ तपाईँले टाइममा आइचेरनुपर्छ, तर रिजल्ट चाहिँ अवश्य पाउनुहुन्छ। कतिको महँगो हुन्छ? हजुर, एक्सपेन्सिभ चाहिँ छ है। अब यो कुराहरू भनेको चाहिँ मैले अघि ब्याक टु बेसिक्स भनेर भने होइन, तर अलिकति बियोन्ड बेसिक्स पनि हो कि। जस्तै एउटा मान्छेलाई आफ्नो लाइफको सबै पूर्वाधारहरू पुगिसकेपछि चाहिँ त्यसपछि सोच्ने कुरामा पर्छ कि यो अब मैले के गरौँ त भन्दाखेरि चाहिँ आफूमा ध्यान जब जान्छ नि, सेल्फ कन्सियसनेस, त्यसपछि मान्छेले गर्न आउने कुरा भएर यो बेसिक मेडिसिनहरू जस्तो चिप चाहिँ हुँदैन, तर अफोर्डै गर्न नसक्ने पनि होइन। सो यसको तपाईँले प्राइस रेन्ज भन्नुपर्दाखेरि चाहिँ इट डिपेन्ड्स मान्छेको कति अनुसार रिङ्कल परेको छ, त्यो अनुसार हरेक मान्छेलाई फरक हुन्छ। तपाईँले साधारणतया 5-7 हजारबाट सुरु भएर 50 हजारसम्म जान सक्छ एकचोटिको ट्रिटमेन्टको कस्ट, तर त्यो लास्ट चाहिँ गर्छ 1 वर्ष 2 वर्ष हेरी। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ।
दर्शकबिन कार्यक्रममा फेरि पनि स्वागत छ। हामी यतिखेर स्वस्थ जीवनमा छौँ। एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट यो कार्यक्रम यहाँले हेर्दै आउनुभएको छ दैनिक रूपमा, तर फरक फरक समयमा। यतिखेर तिहारको माहौलमा छौँ हामी, तर पनि स्वास्थ्यमा हामीले ध्यान दिनैपर्छ, स्वास्थ्यलाई ख्याल गर्नैपर्छ। चाडबाड मनाउने क्रममा हामीले हेलचेक्राइ नगरौँ भनेर बारम्बार भन्दै आएका छौँ। कोरोना भाइरसको सङ्क्रमणले धेरै व्यक्तिलाई अहिले पिरोलिरहेको छ, आक्रान्त बनाइरहेको छ। कति व्यक्तिहरू मृत्यु भइरहेका दुःखद खबर पनि हामीले सुनाउनु परेको छ। त्यसबाट बच्ने कसरी भनेर हामीले बारम्बार सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। त्यही क्रमलाई फेरि पनि जोड्दैछौँ। कोरोना अब मेरो अनुभूतिमा चाहिँ एउटा उच्च आत्मबल राखेर बस्यो भनेदेखि यसलाई झेल्न सजिलो हुने खालको रोग रहेछ भन्ने मैले महसुस गरेको छु। अब यसको असर त बिरामीलाई न्यूनतम रूपमा परि नै हाल्छ, तर जति मानसिकता कमजोर बनायो त्यति यसले च्याप्ने भएको हुनाले म चाहिँ जोसुकै व्यक्तित्वहरूलाई कोरोनाले को सङ्क्रमणमा पर्नु भएको छ उहाँलाई उच्च आत्मबल राख्न आग्रह गर्दछु र मैले पनि त्यही उच्च आत्मबलकै साथमै यो कोरोनालाई जित्न सकेँ भन्ने मलाई त्यस्तो लाग्छ। विभिन्न मान्छेलाई विभिन्न खालको लक्षणहरू जुन देखा पर्छ त्यो चाहिँ व्यक्तिको शरीरभित्र भएको इम्युनिटी पावर र उसको शरीरभित्र लुकेका सानादेखि ठुला जुन रोगहरू हुन्छन् त्यो रोग र त्यो इम्युनिटी पावरको धरातलमा त्यसको पृष्ठभूमिमा यसका लक्षणहरू देखा पर्ने रहेछन् भन्ने मैले अनुभव गरेँ। मेरो शरीरभित्र जुन प्रकृतिको जुन स्तरको रोग छ त्यही स्तरको प्रभाव चाहिँ असर चाहिँ मलाई पर्दो रहेछ। त्यसो भएको हुनाले सबैभन्दा ठुलो कुरा रोग लागेका मान्छेहरू, रोग भएका मान्छेहरूले चाहिँ अत्यन्त सुरक्षित भएर बस्नु, भौतिक दूरी कायम गर्नु आवश्यक हुँदो रहेछ। खास गरी मलाई पहिलोपटक यो गएको असोजको 18 गते मलाई ज्वरो आएको हो। ज्वरो सामान्य रूपमा आयो र त्यसपछि बढ्दै गएर 102 डिग्रीसम्म पुग्यो। त्यसपछि म हस्पिटल गएँ। हस्पिटल गएपछि पिसिआर टेस्ट गराइयो। पिसिआर टेस्ट गराउँदा मेरो पोजिटिभ रिपोर्ट आयो। त्यसपछि म होम आइसोलेसनमा बसेँ। होम आइसोलेसनमा बसिरहँदा मेरो छोरा र मेरो श्रीमती पनि सँगै भएको हुनाले उनीहरूलाई पनि 4 दिनपछि यसको मतलब ज्वरोको लक्षणहरू देखियो। त्यसपछि उनीहरूको पनि पोजिटिभ रिपोर्ट आयो टेस्ट गराएर हेर्दा। त्यसपछि हामी 3 जना एउटा फ्ल्याटभित्र हामी थुन्यौँ र हाम्रो आवश्यकता हामी आफैले पुरा गर्ने। हामी 3 जना सङ्क्रमित भएको हुनाले तातो पानी तताउनुदेखि लिएर खाना बनाउने, खाजा बनाउने सबै काम गर्नका निम्ति चाहिँ मेरो मिसेस र मेरो छोराको सहयोग रह्यो र उनीहरूलाई मेरोभन्दा कम असर परेको हुनाले मेरा निम्ति चाहिँ सम्पूर्ण खालको सुविधाहरू मैले प्राप्त गर्न सकेँ र उनीहरूलाई जे जति पर्दा मैले सहयोग गर्न सकेँ। मेरो खास गरी आइसोलेसन बस्दाखेरिको अनुभव चाहिँ यो हो। खास गरी अब सावधानी भन्ने मतलब चाहिँ मास्क लगाएरै बस्यो भित्र बस्दाखेरि पनि। त्यसपछि गएर तातो पानीहरू हामीले 20 मिनटमा 25 मिनटमा तातो पानी खाने, अरू सुपहरू बनाएर मसरुम सुप, चिकन सुपहरू बनाएर खाने, दिनको 3 पटक बाफ लिने र गुर्जो पानी मैले 3 पटक खाएँ। चिया गिलासले चिया गिलासको घेरासम्म बिहान, दिउँसो र बेलुका 3 पटक खाने र अरू तागतिला चिजहरू खाने कामहरू गर्यो। अब त्योभन्दा बढी भिन्न अरू औषधिहरू हामीले कुनै पनि प्रयोग गरेनौँ। ज्वरो आउँदा सिटामोल खाइयो र खास गरी अरू खास त्यस्तोहरू एक्स्ट्रा एक्टिभिटी गर्न चाहिँ किन सकिएन भने 6-7 दिनसम्म ज्वरो आएको हुनाले अब बस्ने उठ्ने अब त्यही सुत्ने भन्दा अरू खास एक्सर्साइजहरू त्यस्तो गर्न सक्ने अवस्था चाहिँ मेरो चाहिँ रहेन। अब म कोरोना सङ्क्रमणमा पर्नुभएका व्यक्तित्वहरूलाई म के एउटा चाहिँ आग्रह गर्न चाहन्छु भने म पनि सङ्क्रमित भइसकेपछि 5औं दिन मेरो एकजना मित्र, अत्यन्त अनन्य मित्र मेरो, उहाँको देहावसान भयो। मेरै उमेर समूहको हुनुहुन्थ्यो उहाँ। त्यो दिन चाहिँ मलाई एकदमै मानसिक रूपमा चाहिँ तनाव जस्तै भयो। तर परिवारका अरू 2 सदस्य पनि सङ्क्रमित भएको नाताले र मेरो मूली भएको हुनाले मैले हरेस खानु हुँदैन। मैले चाहिँ होसो हवासमा अत्यन्त उत्साहपूर्वक चाहिँ यो कोरोनालाई जित्नुपर्छ भन्ने मनोबल विकास गरेँ। मैले त्यसरी सोच्न सकेँ। त्यसो भएको हुनाले सम्पूर्ण चाहिँ सङ्क्रमित व्यक्तित्वहरूलाई चाहिँ मेरो आग्रह के रहन्छ भने उच्च मनोबल राख्नुहोस्, हतोत्साही नहुनुहोस्, मलाई निको हुन्छ भन्ने भाव राख्नुहोस्। त्यसो भएमा तपाईँले कोरोनालाई परास्त गर्न सक्नुहुन्छ र कोरोना सङ्क्रमितले नियमित रूपमा सेवन गर्नुपर्ने
जुन खालका हाम्रो अब आयुर्वेदिक भनौँ एलोप्याथिक भनौँ डक्टरको सिफारिसमा दिएका औषधिहरू चाहिँ नियमित सेवन गर्नुहोस्। त्यसले तपाईँलाई चाहिँ ठिक समयमा सङ्क्रमणबाट मुक्त गराउँछ भन्ने म एउटा आफ्नो अनुभव यहाँहरूलाई सुनाउन चाहन्छु। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अग्रपन्थीमा रहेर कोभिड-19 को प्रतिकार गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, सिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। कोभिड-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्य कर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि
यो भागमा समाउनुपर्छ, यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, समय सकिन आँटेको छ। अब हामीले एकैछिनमा बिदा माग्नुपर्छ। स्वस्थ जीवन लिएर हामी भोलि पनि आउँछौँ, किनभने हाम्रो दैनिक कार्यक्रम हो यो। एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट यो कार्यक्रम यहाँले हेर्दै आउनुभएको छ, फरक फरक समयमा तर दैनिक रूपमा। यसबाहेक पनि सामाजिक सञ्जालहरूमा पनि छौँ हामी। युट्युबमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ एनटिभीको, त्यसै गरी मोबाइल एप्लिकेसन पनि छ एनटिभीको, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा, हरेक दिन 5 देखि 6 बजेसम्म हामी फेसबुक पेजमा प्रत्यक्ष रूपमा पनि आउने गर्छौँ, नेपाल टेलिभिजनको फेसबुक पेजमा। अर्को कुरा, यहाँहरूले आफ्ना कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या छन् भने, जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। कुनै पनि माध्यमबाट हामी तिनको समाधान खोज्नेछौँ, विज्ञहरूसँग त्यसका लागि कुराकानी गर्नेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, SMS गर्न पनि सक्नुहुन्छ, इमेल गर्न पनि सक्नुहुन्छ। हामीले ती माध्यमहरू स्क्रिनमा देखाइरहेका छौँ। फेरि पनि दीपावलीको सबैजनालाई हार्दिक शुभकामना भन्छौँ र चाडबाड मनाउने क्रममा जोखिममा नपरौँ, जोखिमबाट बचौँ, हेलचेक्राइ नगरौँ, सतर्क भएर चाडबाड मनाउँ, यो आग्रह गर्छौँ। जाडो मौसम सुरु भएको छ, यो समयमा निमोनिया लगायतका समस्याहरू बढी हुने गर्छन्, त्यसैले थप सतर्क बनाउँ, यो पनि आग्रह गर्छौँ। भोलि फेरि आउँछौँ आजकै समयमा। हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त नमस्ते।